Hello, Satyaru. Sodaje aaja pani euta naya taja update ka sath tapai haru samu prastut bhaisakeko. Namaste, Satyaru. Cristiano Ronaldo Jr. Cristiano Ronaldo ka chhora bubalai pachhyaudai Manchester chhodera Real Madrid Academy ma puna anubandhan bhayeka chan. Satyaru 12 barshiya junior ko yatra Real Madrid bata bhayeko thiyo. Tespachi uni Juventus ra tespachi United प्रति गएका थिए आफ्नो बुबा आबद्ध क्लबको युवा श्रेणीमा नै जुनियरले पनि खेलेका थिए नोभेम्बरमा पियर्स मर्गन को अन्तर्वार्तापछि युनाइटेडबाट रोनाल्डो बाहिरिएपछि उनका छोरा पनि बाहिरिएका थिए उनका छोराले पनि क्लब छोडेका थिए पत्रकारले रोनाल्डो जुनियर रियल मड्रिड एकेडेमीमा पुनः फर्किने बारे ट्वीट गरेका थिए रोनाल्डो जुनियरले यसअघि रियलमा 20 खेलमा 50 भन्दा बढी गोल गरेका थिए उनका छोरा पनि फुटबलमा एकदमै चासो राख्ने मान्छे मात्रै नभएर उनी खेल्नमा पनि एकदमै राम्रो छन् उनले यसअघि रियल मड्रिडमा हुँदा जम्मा 20 खेल खेलेका थिए र 20 वटा खेलमा उनले 50 भन्दा बढी गोल गरिसकेका थिए र उनी पुनः त्यही पुरानो क्लब रियल मड्रिडमा आउने भएका छन् र साथीहरु आजको भिडियो छोटो रह्यो र यस्तै नयाँ इन्फर्मेटिभ भिडियो पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला